अझ पनि अब निर्वाचनमा जुन उम्मेदवारले हामीलाई यति धेरै कुरा दिनुपर्छ भनेर हामीले यहाँ बताइ राख्दाखेरि युवाको पनि त भूमिका छ हामीले पनि त केही गर्नुपर्छ यही कुरा यही कुरा म जोड्न सुजनजी जस्तो एउटा होइन बौद्धिक युवा भनौँ अत्यन्तै चेतनशील उहाँको कुराहरूले उहाँको भिजनहरूले हामी बुझ्न सक्छौँ उहाँमा कति दूरदर्शी दूरदर्शिता छ होइन भिजन छ भन्ने कुरा अब म सुजनजीलाई यहीँबाट आग्रह गर्न चाहन्छु हामी जस्तो युवाहरू अब चाहिँ राजनैतिक रूपमा पनि आउनुपर्ने भएको छ र हामी आउनुपर्छ मैले अघि घोषणा गरिसकेँ mm -hmm. यो उपयुक्त हुन्थ्यो थियो mm -hmm. म चाहिँ आगामी स्थानीय निर्वाचनमा वडा अध्यक्ष किनभने आफूले म पहिले त्यो वडालाई विकास गर्छु वडालाई केही चेन्ज गर्छु केही फरक बनाउँछु त्यसपछि नगरपालिकामा आउँला त्यसपछि राष्ट्रमा आउँला भन्ने सोचमा अगाडि आएको छु मैले आजै यसलाई उ गरेँ उपयोग गरेँ फेरि पनि म सुजनजी लगायत हाम्रो टिभी हेरेर एनटिभी हेरेर बसिरहनुभएका तमाम दर्शकहरूलाई पनि विशेष गरी युवा साथीलाई युवा शक्तिहरूलाई आग्रह गर्न चाहन्छु अब हामी राजनीतिक रूपमा पनि फेरि एउटा पक्षको एउटा एउटा दलको नभएर स्वतन्त्र रू रूपमा पनि आउन सक्नुहुन्छ तपाईँको आस्था र विचार मिल्ने राजनीतिक समूहसँग दलसँग मिलेर तर त्यसमा परम्परागत विचारहरू ती यथास्थितिवादी सोचहरूलाई चाहिँ परिवर्तन गराएर अबको न्यु कमिङ जेनेरेसनले के खोजिरहेको छ के खोजेको छ र के दिन सकिन्छ भन्ने सा कुरामा डिजिटल कुरालाई चाहिँ विशेष फोकस गरेर आउनु प पर्छ भन्ने म मान्यता राख्छु र उहाँहरू सबैलाई विनम्र आग्रह पनि गर्छु हामी सुजनजीलाई पनि म यहीँबाट आग्रह गर्छु मैले ठ्याक्कै सुजनजीलाई नि